부탁한 만들어. हेलो नमस्ते नमस्ते तपाईको शुभ नाम के हो तपाईको शुभ नाम के हो हामी तपाईको पेशा के हो स्टुडेन्ट तपाईको मेजर के गरे पैसा त्यति सेमिस्टरमा पैसा देशतिर जाने योजना छ कि नेपालमा भविष्य नेपालमा हो नेपालमा बिजनेस गर्ने हाम्रो धेरै पैसा कमाउने धेरै पैसा कमाउने यस्तै रेस्टुरेन्टहरूकोले ठाउँ ठाउँमा होइन पछि पढि व्यवस्था हुन्छ नि पैसा कमाउने हिसाबले थाहा हुन्छ पैसा अझै पढेपछि नमस्ते हेलो मेरो नाम आशिष भण्डारी अहिले म ब्याचलर इन बिजनेस गर्दैछु मेरो पढेर भविष्यमा एउटा बिजनेसै गर्ने विचार छ अहिले मलाई चाहिँ नि जहाँसम्म लाग्छ यो पर्यटन क्षेत्रमा नै बिजनेस गर्छु आई विल जस्ट गो टु फरेन कन्ट्री फर द एजुकेसन गाह्रो के छ भन्दा अब टाइम म्यानेजमेन्ट पनि भयो एउटा होइन अब कम्युनिकेसन स्किल्स डेभलप गर्नु पऱ्यो धेरै कुराहरू हुन्छ अब अलिअलि जब गर्ने हुन्छ या कसरी हुन्छ आफूलाई चाहिँ एउटा लेभल अप गर्ने कि त्यो कन्सन्ट्रेटेड अन दि त्यो स्टडी लाइनमा मात्र होइन कि आफूलाई अलिकति हुन्छ नि यो डिस्ट्रिब्युट गर्ने कि छुट्टै छुट्टै पार्टमा धन्यवाद धन्यवाद अङ्गुर त बिकेको 200-150 दिए कहाँ बस्नु माथि बस्नुहुन्छ म माथि बसेर बेच्छु कति वर्ष भयो यो 50 वर्ष भइसक्यो बिजनेस राम्रो छ राम्रो छ एकदम ठिक छ गाह्रो छैन अहिले छैन जापानमा लानुहोस् नमस्ते हेलो मोमो कति हो मोमो कति 90 कोरोनाले गर्दा समस्या छैन बिजनेसमा अहिले त यो नयाँ नयाँ खुलेको हो कति दिन कति दिन तिन महिना भयो राम्रो राम्रो
Namaste. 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 यहाँ खोल्दाखेरि यो एस्प्रेसो मेसिन राखेर यो पातन भरि नै बिजनेस गर्नेहरूको पनि थिएन त्यसपछि गरेर कफी गरेर यता उता यताउता गर्दै अहिले यो गल्लीमा कफी नै कफी हब त्योभन्दा अगाडि चाहिँ म अब एजुकेसनमा चाहिँ राम्रो थिएँ होइन इन्ट्रान्स दिएको नाम निस्केन चाहिँ कहाँ गेम कहाँ डान्स गर्दाखेरि पढाइ बिग्रियो टेक्वान्डोमा लाग्यो टेक्वान्डो खेल्दा खेल्दा त्यहाँको साथीहरू घुमघुममा लाग्दा लाग्दा फेरि डान्स फिल्डमा लाग्यो अनि त्यो मिक्स भयो कि कता कता अब त्यो भन्छ नि दुईवटा बोटमा खुट्टा राख्यो पल्टिन्छ भन्छ नि त्यस्तै भयो जस्तो जिन्दगीले कहाँबाट यहाँ कफीमा पढाइदियो त्यही फ्री हुन्छ फ्री टिकट बारिस्टा वान्टेड भनेर देखेको थिएँ होइन अनि त्यहीँ इन्टरभ्यू दिएर त्यसपछि दुबईमा अहिले हामी जस्तो मान्छेहरूले चाहिँ ट्रेनिङ दिएर जस अहिले जस्तै अस्ट्रेलियामा युकेमा अमेरिकामा स्टुडेन्ट भिसामा गएर पढ्न जानेहरू चाहिँ यो बरिष्ठ ट्रेनिङ लिएर जानेहरू चाहिँ धेरै छ क्या मैले पनि गरेको गराएको छु अहिलेसम्म त बनाउनु भएको छैन होइन भक्तपुरमा त बनाइसकेको थिएँ मैले होइन राम्रो क्याफे खोलेको थिएँ खोल्दाखेरि अनि ठ्याक्कै खोलेको एक महिनामै ठ्याक्कै खोल्नु आएन अब त्यहाँ अब ठुलो लगानीको खोलेको भाडा पनि महिनामै अब 60-70 हजार दिनुभएको थियो होइन अब कोरोना आयो लकडाउन भयो त्यही भएर अनि त्यसपछि मैले बाध्यता बस बन्दै गर्नु पऱ्यो हस् सर यसका लागि तपाईँको शुभ नाम के हो मेरो अनिल श्रेष्ठ अनिल श्रेष्ठ तपाईँ अहिले यो के सामान सम्बन्धी मेकानिकल काम गर्दै हुनुहुन्छ यो त एउटा इलेक्ट्रो प्लेटिङ मेसिन हो कति वर्षदेखि काम गर्दै आउनु भएको छ 10-12 वर्ष अनि अहिले तपाईँको बिजनेस कस्तो चल्दैछ बिजनेस काम हो गरिरहेछ कोरोनाले त्यति समस्या त छैन तपाईँको कामहरूमा त्यस्तो खासै त छैन दैनिक कतिसम्म कमाउनुहुन्छ नर्मली एउटा मेसिन रिपेयर गरे भएको 20,000 जीवनयापन राम्रोसँग चलाउनु भएको छ ठिकै गरिरहेको छु भविष्यको सपना के हो सपना भने त्यस्तो सपना त छैन अब त्यहाँ काम रिपेयर सम्बन्धी छ गरिरहेको छु भइरहेको छु सपना भनेर त्यस्तो खासै छैन अहिले अब म कहाँ विद्यार्थीहरू पनि ट्रेनिङको लागि नै आउँछन् इलेक्ट्रोनिक ट्रेनिङ पनि गराउनु ट्रेनिङ भनेर अन जब ट्रेनिङ काम गर्दै सिक्छन् सिकाउने तपाईँको सपना भनेको अरू मान्छेलाई पनि सिकाएर भोलिको दिनमा सक्षम बनाउने त्यो त अहिले पनि भइरहेको छ गरिरहेकै छौँ लगभग कतिजना जतिले हजुरले सिकाएर सक्षम बनाउनु हाम्रो एउटा 6 जना यसपछि 7 जना अहिले 2 जना 3 जना 16 जनामा 13 जना त सिकेर उनीहरू गइसके तपाईँको अब को सपना भनेको अरू धेरै मान्छेलाई सिकाएर ठाउँ ठाउँमा सक्षम गराउनु तपाईँको योजना हस् धन्यवाद है धन्यवाद तपाईँको नाम के हो मेरो नाम सीता बजगाई तपाईँ के काम गर्दै हुनुहुन्छ म अहिले कलेजको लागि एडमिट हजुर कतिमा पढ्नुभयो म अहिले ब्याचलर फर्स्ट इयर जोइन गर्ने अब कति वर्ष भयो 3 वर्ष सन्चन भयो अहिले म र मेरो साथी बस्छौँ यो काम गर्नु लागेको 2 महिना भयो छैन गाह्रो चिसो हुँदैन गर्मी महिना चल्यो म 8 बजीदेखि 5 बजेसम्म छैन ठिक ठिकै पकेट मनी खाना कहाँ खानुहुन्छ खाना कलेजमा कलेजको क्यान्टिनमा
भविष्यमा त धेरै कुराहरू गर्ने योजना छ होइन, अब के कति सफल हुन्छ के कति विफल हुन्छ त्यो त थाहा भएन। मुख्य उद्देश्य चाहिँ त्यही पढेर जब खाने बिङमा। ओके हस् थ्याङ्क यू। मैले त पहिले पनि दिइसकेको छु इन्टरभ्यू होइन, फ्रन्टलाइन नेपाल च्यानलमा इन्टरभ्यू दिएको छु मैले, लिएको चाहिँ छैन होइन, लिएर चाहिँ पहिला रेडियोमा काम गर्थेँ। सकिन्छ तपाईँको नाम के हो? रिमा चौधरी। रिमा चौधरी, टेलरको बिजनेस कस्तो चलिरहेको छ? कोरोनाको बेला हो, कोरोनाको बेला बन्द गर्नुभयो? अँ, बन्द गरेको कोरोनाको बेला। अलि राम्रो थिएन कोरोनाको बेला। अहिले कस्तो? अहिले एउटा दुईवटा आउँछ। को कोसँग आएर बस्नुहुन्छ? नन्द, अनि नन्दको बुढा, अनि म, अनि खान्जा। जीविका के छ? बन्द गाह्रो छ, गाह्रो छ, गाह्रो छ। चलिरहेको छैन धेरै, कोठा भाडा तिर्नु पर्छ, सटर भाडा तिर्नु पर्छ, खानेकुरा किन्नु पर्छ, सबै। बिहे गरिसकेको 2 वर्ष भयो। बच्चा मेरो छैन, भान्जा छ। भविष्यको योजना भन्नाले यही चलाउने, अब यही जानेछ सिप। मलाई त अप्ठ्यारो पढ्नु लाग्छ। नाम के हो? यस्तो यस्तो कुरा मात्रै सोध्नु। हजुरको नाम के हो? सुनिता पौडेल। भन्नुहोस् त कि त्यसै हो भन्नु त, हामीलाई अड्लाग्नु भयो कि। तपाईँको गाउँ चाहिँ कुन ठाउँ हो? बर्दिया। अब यतै बसोबास यतै छ भन्नु पऱ्यो हाललाई। बच्चाहरू पढाउँदैछु, कृषि पेसा पनि छ मेरो। यस्तै गोलभेडा खेती, हजुर, तरकारी सबै सिजन सिजनमा, काउलेहरू, बोडीहरू। अनि कृषि काम गर्दाखेरि तपाईँले गाह्रो परिस्थिति के छ त्यसको बारेमा? गाह्रो त गाह्रै छ, अलिक काम गर्ने मान्छे रेगुलर मिल्दैन है, आफै खटिरहनु पर्छ, त्यो हुनाले अलिक गाह्रै छ। मूल्य पाउँदैन तरकारीको पनि, अहिले भाउ पनि छैन काउलेहरूको, गोलभेडाको। तपाईँ कति वर्षदेखि यो पेसा गर्दै आउनु भएको? 5 वर्षदेखि निरन्तर त्यसमै खटिरहेको छ, तर भने यति आम्दानी लिन सकेका छैन। सानो 2 रुपियाँ मात्रै छ सानो, हजुर, आफूलाई यसो बच्चा पढाउनु। भयो 9 वर्ष, 9 वर्ष भयो, यतै छु अहिले, हजुर, बाढमा बस्छु अहिले। गाह्रो बच्चाहरू पढाउन, गाह्रो काठमाडौँमा पैसा धेरै चाहिन्छ नि त, त्यसको लागि समस्या चाहिँ छ मलाई। बच्चा इङ्ग्लिसमा पढाउँछु, हजुर, फी त महँगो छ नि, 3,70,000 एकजनाको मात्रै। अँ, 4 वर्षको कोर्स हुन्छ, 4 वर्षको कोर्स। अब कमाउने यसो भाँडासाँडा मान्ने कसरी? बुढो कृषिमै दिनभरि व्यस्त हुनुहुन्छ, उहाँ कृषि गर्नुहुन्छ, म बिहान तरकारी लिएर बेच्न आउँछु बौद्धसम्म। आज चाहिँ यसो घुम्न मन लागेर घुम्न हिँडेँ। भविष्यको योजना के हुन्थ्यो र हाम्रो? खै बच्चाहरू पढाउनु पाएदेखि राम्रो, उनीहरूलाई आँखा खोलिदिन पाएदेखि आफ्नो खुट्टामा उभिउन् भन्ने त्यति नै चाहना मेरो। बच्चाहरूलाई बाहिर त हामीसँग पुजी हुँदैन सर, सामु यतै आफ्नै नेपालमा केही गरौँ भन्ने छ। मेरो जीवन कटुवाल। कपडा, रेडिमेड कपडा। यो म 2068 सालदेखि, मेरो भोजपुर जिल्ला, नेपालको पूर्वमा पर्छ। अब गाउँबाट मान्छे अवसर खोज्न त आउने नि है, त्यही अवसरको खोजीमा।
हाम्रो चाहिँ नि रिमोट एरिया हो के अरे त्यहाँ चाहिँ गाडी साडी नजाने स्कुल नहुने अस्पताल नहुने त्यही त हो नि होइन अलिक सुविधा नहुने अब सहरमा सबै सुविधाहरू युटिलाइजेसन गर्न पाइयो त्यो हिसाबले आएको गाउँ मनपर्छ नि मान्छेलाई होइन यसको उत्तर त अगाडि नै पाइसक्नु पर्ने जाइन्छ नि त वर्षमा एकचोटि दुईचोटि जाने अब स्वच्छ हावापानी खानपिन आदि इत्यादि अब व्यापार ट्रान्जेक्सन राम्रो भयो होइन आदि इत्यादि भने रमाइलो हुने हो होइन अहिले त कोभिडले गर्दाखेरि अब विश्व अर्थतन्त्रै खराबमा छ त्यो हिसाबले अहिले त रमाइलो भन्दाखेरि दुःख बढी छ फ्यामिली हामी सातजना हो अहिले कहाँ बस्नु अहिले यहीँ अलिक पछाडि बाहिर नपठाउने युवा मान्छे बाहिर गएपछि बुढोले देश बन्छ त देश बनाउन युवा चाहिन्छ है बिजनेसै सिकाउने त्यसलाई नै कन्टिन्युटी दिन लाउने अलिक मोडर्न फर्ममा गर्न लाउने हामी त अलिक परम्परागत हिसाबले गरिराखेको छौँ होइन होइन मैले आफूले हो बुवाले होइन बुवा सेना हो नेपालकै सेना मैले 68 सालबाट बनाएको हजुर बिजनेस होइन अहिले कोरोनाले अर्थतन्त्र चाहिँ अलिक डामाडोल भएको स्थितिले होइन मान्छेसँग पर्चेसिङ पावर छैन होइन सबैसँग प्रफिटलेस हुन्छ एकदम कम्ती हुन्छ त्यस्तो ठुलो योजना केही छैन काम गर्ने खाने बस बच्चा बच्ची पढाउने घर परिवार हेर्ने अरू त्यस्तो ठुलो ग्रेट त्यो सपना चाहिँ देखेर सपनामा रमेर चाहिँ नि हिँड्ने होइन अगाडि जे हुँदै जान्छ त्यही गर्दै जाने हो सकुन्जेल यही काम गर्ने हो कन्टिन्यू यसैलाई हो सकुन्जेल गर्ने हस् ल धन्यवाद हाम्रो त्यो फेनिस अब चाइनिज सिल्की भयो जापानको पेन्टेम भयो अरू तपाईँको कोलम्बियाको तपाईँको ब्रह्म कोचिङ कति वर्षदेखि चार वर्ष अब तपाईँको इन्डियाको फाइटर फाइटर कुरो सबै पाइन्छ हरेक कुराहरू तपाईँको फर्म चाहिँ कता छ मेरो फर्म भनेको छैन त्यस्तै अब पेपर कस्तो अब ठिकै छ अहिले कोरोनाले गर्दा अलिकति नराम्रो भइसक्यो भविष्यमा के गर्ने योजना छ यो बारे तपाईँलाई अब यो राम्रो भयो भने अब यही गर्ने हो अब राम्रो भएन भने त फेरि विचार गर्नुपर्छ तपाईँको गाउँ कुन ठाउँ हो मेरो गाउँ लखनऊ हो इन्डिया लखनऊ यहाँ व्यवसाय गर्दै हो म बच्चैदेखि यहाँ बसेको हाम्रो यहीँ बस्ने हो परिवारै छ त्यो छोरी छ त्यहाँ दुइटा छोरा छ भविष्य के गर्ने तपाईँ भविष्यमा एम चाहिँ डक्टर हो डक्टर किन जस्ट लाइक द्याट सेवा गर्न मन छ डक्टर मन छ ओके सर धन्यवाद थ्याङ्क यू Thank you.
नमस्ते हेलो नमस्ते कहाँ बाट आउनु भयो सीता पाइन विद्यार्थी हजुर हजुर ब्रिटिस कलेज एससी पहिला नेपालमा गर्ने पछि बाहिर जाने बाहिरको सब्जेक्ट हो यो त्यो भएर बाहिर नै राम्रो छ युके जाने कि क्यानाडा एकछिनै पढाउँछु के को टपिकको बारेमा होला म बोलिन्छु यसको लागि त बुझ्ने खालि उहाँले चाहिँ नेपालको इन्भाइरोमेन्ट बुझ्नु होला यसलाई नमस्ते मेरो नाम चाहिँ उर्मिला थापा मगर बिएचएम पढ्दैछु अहिले चाहिँ फोर्थ सेमेस्टरमा खास गरी मेरो घर चाहिँ नेपालगञ्ज बाँके अहिले चाहिँ यहीँ काठमाडौँमा चाहिँ पढाइको सिलसिलामा चाहिँ आएको त्यस्तो कुरामा चाहिँ आफ्नै ठाउँ आफ्नै फ्यामिलीसँग भएको भए चाहिँ सजिलो हुन्छ अब यहाँ चाहिँ नयाँ ठाउँ नयाँ मान्छेहरू नयाँ इन्भाइरोमेन्ट अलिकति चाहिँ एडजस्ट हुन चाहिँ गाह्रो हुन्छ सुरु सुरुमा पछि चाहिँ सकिन्छ उतातिर चाहिँ खासै त्यस्तो एडभान्स कोर्सहरू नभएको हुनाले अनि काठमाडौँ चाहिँ अब क्यापिटल सिटीमा चाहिँ सबैको कुराको फेसिलिटी भएकोले चाहिँ गर्दाखेरि पढ्नको लागि नै आएको यता हजुर म चाहिँ अहिले ब्याचलर्स इन होटल म्यानेजमेन्ट गर्दैछु पछि गएर चाहिँ आफ्नै ठाउँमा चाहिँ होटल इन्डस्ट्रीलाई चाहिँ नयाँ रूप दिने अलि डेभलपमेन्ट गर्ने नमस्ते भुजन नमस्ते तपाईँको इन्टरभ्यू कस्तो आउँछ दामी आउँछ पर्खे हो राम्रो नमस्ते तपाईँको शुभ नाम के होला मेरो नाम सालु महर्जन मेरो युट्युब च्यानल छ डिजे क्विन छ कति सब्सक्राइबरहरू पाउनु अहिले मेरोमा चाहिँ कमै छ एउटा साथीको छ सुरेन्द्र श्रेष्ठ उसकोमा चाहिँ खै 37,000 धेरै छैन अहिले भर्खर भर सुरु हो युट्युब च्यानल बनाउँदा रमाइलो कुराहरू के छ उसको त्यस्तै तपाईँहरूसँग नयाँ नयाँ मान्छेको कुराहरू नि भिडियो लिइदिने होइन त्यस्तै हो अनि गाह्रो कुरा चाहिँ छैन केही गाह्रो अब यस्तो सामानहरू महँगो हुन्छ त्यही हो खिच्नलाई ल हस् त धन्यवाद उसको लागि थ्याङ्क यू तपाईँको नाम के हो राहुल साके तपाईँ आर्टको काम गर्नुहुन्छ पहिला सिक्दाखेरि कस्तो थियो सुरु सुरुमा अल्छी लाग्थ्यो अनि पछि गर्दै गयो भने रमाइलो लाग्छ गर्दै गर्छ अनि त्यसपछि आर्ट सिकिसकेपछि के गर्ने योजना छ अब हेर्नै पर्छ भन्नाले अब सोचेर त पढ्नु थाल्नु भयो होला नि अब काम के पाइन्छ नत्र आफ्नै इन्स्टिट्युट खोलेर बस्नु आर्टिस्ट गरेर बस्नु कि आर्टै पढाउने आर्ट पढाउने इन्स्टिच्युट खोल्ने भविष्य है हजुरको नाम के हो प्रिन्स फलान्छ के अरे प्रिन्स फलान्छ के तपाईँ आर्टको बारेमा काम गर्दै हुनुहुन्छ हजुर हामी चाहिँ अहिले एसाइनमेन्ट गर्दै अनि आर्ट सिकेर भविष्यमा के गर्ने योजना त आर्ट सिकेर अब त्यही हो अब ट्रेडिसनहरू बचाउने त्यही त हो नि गर्ने भन्ने बिस्तारै अब अहिले त मोडर्न जमाना छ मोडर्नमा लाग्ने Thank you.
र तपाईको नाम के हो हाम्रो नाम छ लाल बाबु सुरेश शाह सुरेश शाह कुन ठाउँदा के आउँदै आउनु भएको तपाई चाहिँ हाम्रो घर छ सरलाहीबाट सरलाहीबाट अनि तपाई यो कहिले देखि सुरु गर्नु भयो बिजनेस 15 वर्ष से 15 वर्ष देखि ह यो चाहिँ यसको खानेकुराको नाम चाहिँ के हो पापडी चना हजुर पापडी चना पापडी चना ह यो मान्छेहरुले धेरै मन पराउँछ मान्छेले कोही किन्छ कोही खान्छ कोही खान्दैन लड़का लड़की सबै खान्छ लड़का लड़की सबैले खान्छ टोटल कति बेच्नुहुन्छ एक दिनमा कति हजार 800 900 1000 यसरी 1000 सम्म दिनमा कति कमाउनुहुन्छ 4500 खाएर पिएर त्यसपछि हुन्छ 500 पचाउने होइन यो काम तपाईँले कमाएर जीवनयापन बच्चाहरू पढाउन त्यस्तो काम गर्न सक्नुहुन्छ हुन्छ भविष्यमा के गर्ने योजना छ यति मात्र बेच्ने कि अरू केही न यहाँ मात्र अरू काम छैन अरू काम छैन मेरो नाम चाहिँ कुमार पाण्डे हो हजुर म चाहिँ यहाँ तिलङ्गाबाट आएको यो चाहिँ तपाईँको बार टेनिङ भनेको चाहिँ प्रायः तपाईँको बारहरूमा युज हुने तपाईँको एउटा स्किल्स हो है यसमा चाहिँ तपाईँको अब दुईवटा खालको हुन्छ कि एउटा मिक्सोलोजिस्ट हुन्छ एउटा तपाईँको प्लेट बार टेनिङ हुन्छ है त सो यो चाहिँ तपाईँको पार्ट अफ बार टेनिङ भनौँ न म अहिले तब लगभग म अहिले चाहिँ बारमा चाहिँ जब गर्दिनँ है मैले चाहिँ तपाईँको स्ट्रिक्टली फेयर भने तपाईँको एउटा इन्टरनेसनल बार टेनिङ स्कुल छ म चाहिँ त्यहाँ इन्स्ट्रक्टर गरिरहेको छु कि म चाहिँ ट्रेनिङहरू दिन्छु देखाउने अभियसली त्यही भएर त प्र्याक्टिस गरेको मैले चाहिँ अहिले क्राउड फेयरको लागि हुन्छ नि जस्तो अब कस्तो हुन्छ भन्दाखेरि मान्छेको अब डान्स भनेको एउटा स्किल्स भयो अब त्यो भनेको चाहिँ तपाईँको बडीलाई तपाईँले मिलाउन सक्नुहुन्छ होइन यो भनेको चाहिँ हामीले अब्जेक्ट हुन्छ हातमा अब तपाईँको केही मिस्टेक हुन्छ तपाईँको खस ड्रप हुन्छ अनि मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि भर्खर सिकिरहेको छु अनप्रोफेसनल होइन उसलाई आउँदैन त्यस्तो खालको कन्सेप्ट हुन्छ नि त अब हामीले चाहिँ मेन भनेको क्राउड फेयर हटाउनको लागि चाहिँ मैले अब यसरी यहाँ चाहिँ अब पर्फर्मेन्स गरिरहेको भनौँ न यो चाहिँ मैले तपाईँको लगभग मैले 2014 सुरु गरेको मेरो जर्नी चाहिँ सो सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति अब तपाईँले सेक्रिफाइस चाहिँ गर्नुपर्छ है तपाईँको बडीहरूलाई अब इन्जर्ड हुन्छ होइन सो त्यसपछि जुन तपाईँले अब 1-2 इयर्स तपाईँ जब यसमा इन्भल्भ हुनुहुन्छ तपाईँ यसमा तपाईँ मजाले भिज्नुहुन्छ नि त्यसपछि तपाईँलाई एकदम रमाइलो हुन्छ कि लाइक अब तपाईँको डेली तपाईँले जुन अब डेली रुटिन हुन्छ नि मान्छेको लाइक यो पनि त्यसमै पर्दछ कि जस्तो अब हामीले चाहिँ नर्मली 3-4 घन्टा चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि यसको लागि चाहिँ अनि एकदमै अब यसको स्कोप चाहिँ अब एकदम राम्रो छ बार्टेनिङको अब मेरो भनेको चाहिँ अब खासै छ नै चाहिँ छ अब त्यो चाहिँ जस्तो अब छ भनौँ न एउटा योजना भनेको चाहिँ अहिले चाहिँ मैले अहिलेको युथहरूलाई चाहिँ जस्ट ट्रेनिङ गरिरहेको छु है अब यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको मान्छेहरूले बेरोजगारी छ है सो किन भन्दाखेरि मान्छेसँग स्किल्स छैन कि अब तपाईँले चाहिँ स्किल्स सिक्नुभयो भने चाहिँ तपाईँले जब अपर्च्युनिटीहरू चाहिँ तपाईँले फ्युचरमा धेरै पाउनुहुन्छ थ्याङ्क यू सो मच हजुरको शुभ नाम के हो रोशन अनि कुकुरको चाहिँ कुकुरको आज भर्खर ल्याएको हिजो भर्खर ल्यायो नाम राख्दा छ हजुर फ्री भन्नाले नि गिफ्ट हो गिफ्टमा हजुर राम्रो चाहिँ नाम अब एक दुई दिनमा विचार हुन्छ घरबाट राख्नुहुन्छ कुकुर एकदमै मनपर्छ तपाईँलाई हजुर किन मनपर्छ कुकुर कुकुर साथी हो नि त एक्लैमा साथी हुन्छ हजुर पेसा के हो हजुर ए म त मार्केटिङमा हिँडेको काम गर्ने हो मार्केटिङ के सम्बन्धीको मार्केटिङ गर्नु मोबाइलको मोबाइल हजुर भिभो मोबाइलको अनि मार्केटमा कस्तो छ भिभो मोबाइलको अहिले त सेला छ हजुर अहिले त सेला छ मार्केट त सेला छ हजुर अहिले टोटल सेला छ मार्केटिङ गर्दा गाह्रो कुराहरू केही छैन त्यही त हो क्यासहरू अलिकति उठाउनु पर्यो पेमेन्टहरू खासै के गाह्रो भविष्यमा आफ्नो योजना केही छ खासै प्लानिङ त छैन अहिले जस्ट आफ्नो खर्चहरू भइरहेको छ त्यसैको लागि लागिरहेको
कविता ला घर थे ना अब ये लॉकडाउन खुले पच्ची गौरे को भदौ भन्दा अगाडि चाहिँ हैन अब लकडाउन भयो घरमा बस्यो कति समस्या पनि भयो हैन हेरि दिने कोही पनि भएन हैन अब काम गर्थे घरको काम हैन अब घर सफा गर्ने यताउति गर्थ्यो जाइ पनि बलियो भए बोलाउने हो अब बलियो भएन बोलाउनु छोड्यो छोडेपछि के गर्ने खाने उपाय त निकाल्नु पर्यो मेरो बच्चाले नै मैले होइन काम गर्ने मेरो बच्चा हो उहाँले चाहिँ चिया पानी व्यापार गर्नुहुन्छ अनि घरको जीविकाहरू उहाँले चलाउनु भएको छ हजुर म चाहिँ यहाँ ल्याइदिने बसिदिने एकछिन अगाडि आएमा दिने हो होइन नभए यहाँ यत्तिकै हो तर उहाँले नै सबै डुलेर यताउति गरेर गर्नुहुन्छ खुसी लामा माथि जीविकामा के गाह्रो छ जीविकामा धेरै गाह्रो हुन्छ नि अब चिया बिक्यो भने अलि भाडा तिर्न खाना अलिक हुन्छ अब अरू त के बच्चा पढाउन आफ्नो घर छैन अर्का घर भाडा तिर्न यताउति अब रोड नआउने कुरा भएन होइन बच्चाको आमा अनि घर भाडा चाहिँ बरु नखाएर भए पनि मेरो बुवा आमा चाहिँ म सानो हुँदाखेरि बित्नु भएको अनि यस कारणले गर्दाखेरि म चाहिँ अरूको घरमा लुगा धुने भाँडा सफा गर्ने घर सफा गर्ने यसरी हुर्केको यसरी हुर्क्यौँ यसरी नै विवाह भयो होइन अब श्रीमान चाहिँ हुनु रमाइलो अब के भन्ने र निगो हुनु सकेको भए कमसे कम 9-10 वर्षको बच्चाले होइन कलम समाउनुको साटो चिया त समाउनु पर्दैन थियो तर मेरो कारणले गर्दा उसले यस्ता चिजलाई अप्नाउनु पर्यो नि त किन हजुर मामु जस्तै कति बिरामीहरू हुनुहुन्छ नि त ल जस्तो तपाईँको इच्छा पुरा होस् है